एकाएक नेपालको राजनीतिमा कायापैलट, फेरि माओवादी र एमाले एक हुने सङ्केत। सुदूरपश्चिममा सरकार फेरिने भए पनि मुख्यमन्त्रीमा एकीकृत समाजवादीले दावी गर्छ, नेता माधव कुमार नेपाल। पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्लामा नेता प्रदीप ग्यावालीको उद्घोष, गठबन्धन विरुद्ध एमाले एक्लै लड्छ। एमाले देशमा राम्रो काम गरेकै कारण गठबन्धनको नाममा घेराबन्दी गरियो, एमाले नेता शङ्कर पोखरेल। कर्णालीका मुख्यमन्त्रीले राजीनामा दिने हल्ला मात्रै हो, नेता महेन्द्र बहादुर शाही। र एकाएक चीनबाट पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई मिल्ने दबाव आएपछि थाले यस्तो तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। डाक्टर बाबुराम भट्टराईले भने जस्तै नेपालमा एमसीसी पास नगरे के नेपाल अफगानिस्तान जस्तै बन्छ, या नेपालमा एमसीसी पास गरे नेपाल अफगानिस्तान जस्तै बन्छ? हो दर्शकबिन, तपाईहरूले अवश्य पनि कमेन्ट बक्समा गई अफगानिस्तान जस्तै बन्छ भन्ने डाक्टर बाबुराम भट्टराईलाई दरो जवाब दिन नभुल्नुहोला। दर्शकबिन, यदि तपाईँहरू एमसीसी चाहनुहुन्छ भने यस एमसीसी भनेर लेख्नुहोला। यदि एमसीसी चाहनु हुँदैन भने नो एमसीसी भनेर यो भिडियोलाई सक्दो सेयर गरी लाइक गरी कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आखिर नेपालमा एमसीसी लिन किन डाक्टर बाबुराम भट्टराईले जोडबल गरिरहेका छन्, तर नेपाली जनताहरूले एमसीसी ठिक छैन भन्दै यसको तीव्र विरोध र विभिन्न प्रकारका आन्दोलन गरिरहेका छन्। दर्शकबिन, अझ पछिल्लो समय त एमसीसी नेपालमा पास गरिएन भने नेपाल अफगानिस्तान बन्ने चेतावनी समेत डाक्टर बाबुराम भट्टराईले दिइसकेका छन्। दर्शकबिन, यसैबीच जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई अर्थात् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास नगरी नेपाल अफगानिस्तान जस्तै मुलुक बन्ने चेतावनी समेत दिइरहेका छन्। दर्शकबिन, सोमबार पूर्वी नवलपरासीको सदरमुकाम कावासुतीमा पार्टीद्वारा आयोजित कार्यक्रममा डाक्टर भट्टराईले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कायम राख्नका लागि पनि एमसीसी पास गर्नुपर्ने, नत्र नेपाल अफगानिस्तान जस्तै बन्ने चेतावनी दिएसँगै नेपाली युवाहरू यति बेला आक्रोशित बनिरहेका छन् र डाक्टर बाबुराम भट्टराईलाई जहाँ भेट्यो त्यही नछोड्ने भनेर नेपाली युवाहरूले विभिन्न प्रकारका सामाजिक सञ्जालमा चेतावनी समेत दिइसकेका छन्। दर्शकबिन, अन्ततः नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई चीनबाट मिल्ने दबाव आएसँगै पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले सकारात्मक सन्देश दिएका छन्। यसैबीच चिनिया राजदूत हौ यान्छीले नेपालका दुई ठूला कम्युनिस्ट पार्टीको एकतामा जोड दिएकी हुन्। उनले नामै तोकेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मिल्नुपर्ने बताएपछि राजनीतिक वृत्तमा यति बेला तरङ्ग छाएको छ। आइतबार नेपाल डायलग फोरमको भर्चुअल कार्यक्रममा यान्छीले ओली र प्रचण्डको मिलनको विषय उठाउनुले नेपालको आन्तरिक मामलामा चीनले चलखेल गरेको तथ्यहरू थप उजागर भएको छ। त्यसो त तत्कालीन नेकपा हुँदा चिनिया कम्युनिस्ट पार्टीको विरोध विभागको टोली नै मिलाउन नेपाल आएको थियो। टोलीले ओली, प्रचण्ड लगायत कम्युनिस्ट पार्टीका नेताहरूसँग भेट गरेको थियो भने चिनिया राजदूत हौ यान्छी नेपालका राजनीतिक दलका नेताहरूलाई धेरै भेट्ने कुराकानी कूटनीतिज्ञ मध्ये परेकी छिन् भने उनी बेला बेलामा निवासमै गएर नेताहरूलाई भेट्ने गरेकी छिन्। त्यसमाथि पनि कम्युनिस्ट पार्टीका नेताहरूलाई बढी भेटेकी छिन् भने उनले नेकपा फुट्ने नदिने निकै पहल गरे तापनि सफल हुन सकेकी थिएनन् भने नेकपाबाट एमाले र माओवादी केन्द्र बिउतिएको र एमाले फुटेर नेकपा एस बनेको अवस्थाका बावजुद चिनिया कम्युनिस्ट पार्टी किन मिलाउन सक्रिय भएको छ, यो चासोको विषय बनिरहेको छ। चिनिया कम्युनिस्ट शासन भएको देश हो। वैचारिक रूपमा पनि नेपाल कम्युनिस्ट दलहरूसँग चीनको निकटता छ। त्यसमाथि पनि उनीहरू शक्तिमा रहेका छन्। कम्युनिस्टहरू एक हुँदा प्रतिनिधि सभामा बहुमत छ। अर्कोतर्फ चीनले कम्युनिस्ट प्रति बढी भरोसा गर्दै आएको छ।
दर्शकबिन यसैबीच चिनिया कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट पार्टीहरूबीच विशेष सम्बन्ध छ। कोरोना कहर अघि नेपालका कम्युनिस्ट नेताहरूको चीन भ्रमण निकै धेरै भएको थियो। चीनबाट पनि उच्च अधिकारीदेखि कम्युनिस्ट पार्टीका नेताहरूको ओहोर दोहोर बाक्लिएको थियो भने दुई पार्टीबीच संयुक्त प्रशिक्षण समेत भएको थियो। नेपालमा कुनै विदेशी दलसँग संयुक्त प्रशिक्षण गर्ने नेकपा पहिलो दल भएको थियो। त्यति बेलाको नेकपा अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका थिए। दर्शकबिन यसैबीच चीनले कम्युनिस्ट बाहेकका अन्य दलहरूलाई कमै मात्र नेपालमा विश्वास गर्ने गरेको छ भने नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बने लगत्तै चीनसँगको सीमा समस्याको विषय उठेको थियो। सरकारी तहबाटै सीमा समस्याको अध्ययन गर्न टोली गठन भई काम बढेको थियो। यसबाट चीन झस्किएको छ। चीनले चुनौती ठानेको भारत अमेरिका लगायत देशहरूको सामना आफ्नो रणनीतिक स्वार्थ अनुसार पनि कम्युनिस्ट पार्टीहरूलाई भरोसा ठानेको छ। यसैबीच एमसीसीको पक्षमा नेपाली काङ्ग्रेस खुल्दा कम्युनिस्ट पार्टीहरू विरोधमा देखिएका छन् भने यसले पनि चीनलाई कम्युनिस्ट पार्टीहरूप्रति भरोसा जोगाएको छ। चीनले नेपालमा आफ्नो बलियो प्रभाव बनाउन कम्युनिस्ट पार्टीहरूलाई नै भरोसा योग्य ठानेको हो। दर्शकबिन यसैबीच राजदूत हो यान्सीले खुलेर कम्युनिस्ट पार्टी मिलाउने कुरा गर्नुको कारण यही हुन सकेको छ। अर्को वर्ष नेपालमा आम निर्वाचन हुने निश्चित छ। संविधान अनुसार पनि अर्को वर्ष चुनाव हुनुपर्छ। कम्युनिस्ट पार्टीहरू विभाजित अवस्थामा भएकाले चीन चिन्तामा देखिएको हो। विभाजित हुँदा कम्युनिस्ट पार्टीहरूले चुनावमा ठुलो धक्का खान सक्ने बुझाइ चीनको पनि हुन सक्ने रहेको छ भने 2074 को आम निर्वाचनमा एमाले र माओवादी गठबन्धन बनाएर चुनाव लड्दा बहुमत ल्याएका थिए। उनीहरूलाई मिलाउन चीनले नै भूमिका खेलेको खुल्दै आएको छ भने अब फेरि दुवै शक्तिलाई मिलाउन चीन समेत प्रष्ट रूपमा खुलिरहेको हो। दर्शकबिन चीनले एकतर्फ नेपालसँगको सीमामा कडाई गर्दै लागेको छ भने सीमा क्षेत्रमा सैन्य उपस्थिति बढाउँदै लगेको छ। मुख्य नाकाहरूमा कडाई गरेको छ। निर्यात गर्न दिएको छैन। आयातमा पनि कडाई गरेको छ। यो एक प्रकारको नाकाबन्दी जस्तै अवस्था रहेको हो। अर्कोतर्फ चीन नेपालमा आफ्नो प्रभाव बढाउन खुलेरै लागेको छ भने आफू अनुकूलको अवस्था निर्माण गर्न सक्रिय देखिएको छ। तत्कालीन नेकपाको चिनिया कम्युनिस्ट पार्टीसँगको प्रशिक्षण नेकपामा विवाद बढ्दा चिनिया टोलीको नेपाल भ्रमण र भूमिका हुँदै चिनिया राजदूत यान्सीको कम्युनिस्ट पार्टीहरू बलियो बनाउन केन्द्रीय सक्रियताले पनि त्यही देखाएको हो। नेपालमा कम्युनिस्ट पार्टीहरू मजबुत हुँदा नै आफ्नो रणनीति स्वार्थ पूरा हुन सक्ने बुझाइका आधारमा चीन नेपाल मामलामा प्रस्तुत हुनेले देशको राजनीतिमा नयाँ घटनाक्रमहरू विकास हुने देखिएको छ। दर्शकबिन यसैबीच यता सुदूरपश्चिममा सरकार फेरिने भए पनि मुख्यमन्त्रीमा एकीकृत समाजवादीले दावी गर्ने मन्त्री पूर्ण खड्काले जानकारी दिएकी छिन्। दर्शकबिन यसैबीच यता भने कर्णालीका मुख्यमन्त्रीले राजीनामा दिने हल्ला मात्रै भएको खुलासा भएको छ। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कार्तिक 5 गते राजीनामा दिने भनेर गरिएको प्रचार गलत भएको माओवादी संसदीय दल कर्णालीले जानकारी दिएको हो। वैशाख 3 गते मुख्यमन्त्री शाहीलाई विश्वासको मत दिने र माओवादीले 6 महिनापछि मुख्यमन्त्रीमा जीवनबहादुर शाहीलाई सहयोग गर्ने सम्झौता भएको थियो। तर केन्द्रको राजनीतिक फेरबदलका कारण कर्णालीमा मुख्यमन्त्री शाहीले तत्काल राजीनामा दिने अवस्था न्यून भएको बताएको छ। पछिल्लो समयमा काङ्ग्रेस महाधिवेशन चलिरहेको समयमा काङ्ग्रेस नेता शाहीले पार्टी नेतृत्वलाई मुख्यमन्त्री आफूलाई बनाउन दबाब दिइरहेका छन्। उनले आफू निकटका मिडियालाई प्रयोग गरेर मुख्यमन्त्री शाहीलाई राजीनामा दिन र सहमति कायम गर्न दबाब बढाइएको भए पनि गठबन्धनका प्रमुख नेता प्रचण्ड र माधव कुमार नेपाल बीच उनलाई नै निरन्तरता दिने सहमति भइसकेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच कर्णालीमा शेरबहादुर देउवा पनि जीवनबहादुर शाहीलाई मुख्यमन्त्री बनाउन सकारात्मक छैनन्। प्रचण्डले चुनावी सरकार आफ्नै खोजिरहेको समयमा माधव कुमार नेपालले पनि मुख्यमन्त्री शाहीकै निरन्तरता चलिरहेका छन्। समाजवादी दलका प्रभावशाली एक नेताले भने मुख्यमन्त्रीमा महेन्द्र बहादुर शाहीकै निरन्तरता हुन्छ, काङ्ग्रेसले दावी गरेर हुँदैन उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलले एमाले नेतृत्वको सरकारले राम्रो काम गरेकै कारण सरकारबाट बाहिरिनु परेको बताएका छन्। दाङको भालुवाङमा बुधबार आयोजित पार्टी प्रवेश तथा दशैं मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले नराम्रो काम गरेकाले नभई राम्रो काम गरेकाले सरकारबाट बाहिरिनु परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। राम्रो काम गर्न थालेपछि अन्य राजनीतिक दलको दुकान बन्द हुने अवस्था आएपछि गठबन्धनको नाममा घेराबन्दी गरियो। उनले भने अहिले जहिले हामीले जिम्मेवारी पायौँ
त्यही बेला जनताको पक्षमा काम भएका छन्, यही हो हाम्रो विश्वास उनले बताएका हुन्। उनले जनताको भरोसाको पार्टीको रूपमा नेकपा एमाले स्थापित भएको दावी समेत गरेका छन् भने आफूहरू सरकार बाहिर रहेका बेला जनताले एमाले रोज्न थालेको भन्दै एमाले काम गर्ने पार्टीको रूपमा स्थापित भएको समेत दावी गरेका छन्। केन्द्रमा पनि हामी सरकार बाहिर छौँ, यो प्रदेशमा पनि हामी सरकारमा छैनौँ, यस्तो बेला पार्टीको रूपमा एमाले रोज्नु भएको छ। उनले भने एमाले काम गर्ने पार्टी हो भन्ने स्थापित भएको समेत उनले जानकारी दिएका छन्।